ला ठीक छ सपोजिटरी भन्नाले रेक्टम अथवा एनल केनाल थ्रु कुनै पनि औषधिको प्रयोग गरिन्छ भने त्यसलाई हामी सपोजिटरी भन्छौं र पेसरी भन्नाले के हुन्छ भने भ्याजिनल केनाल थ्रु यदि कुनै औषधि लोकल्ली प्रयोग गर्छ भने त्यसलाई हामी पेसरी भन्छौं पेसरीमा जस्तै कि क्लोट्रिमाजोल ट्याब्लेटहरु आउँछ इन्फाभीहरु आउँछ नि भ्याजिनल ट्याब्लेटहरु त्यसैगरी सपोजिटरीमा इनिमाहरुको प्रयोग जुन गर्छ हैन यो भनेको सपोजिटरी र पेसरी रहेको छ है यो लोकल रुट्समा पर्छ है त लोकल रुट्सको ड्रगहरु छ यो ठीक छ अर्को आउनुस एउटा हुन्छ टिङ्चर टिङ्चर भन्नाले के बुझ्नु पर्छ भने वनस्पति बाट केमिकल मिलाई जसमा अल्कोहल को झोल मिसिएको हुन्छ है झोल मिसिएको हुन्छ त्यसलाई हामी के बुझ्छौ त टिङ्चर भन्छौ है यो टिङ्चरहरु प्राय के हुन्छ भने टिङ्चर चाहिँ वनस्पतिबाट तयार पारिएको हुन्छ है टिङ्चर चाहिँ वनस्पतिबाट तयार गरिएको हुन्छ वनस्पतिमा केमिकलहरु राखेर साथसाथै यसमा मेन कुरा के हुन्छ भने टिङ्चरमा अल्कोहल मिक्स गरिएको हुन्छ है अल्कोहल सोलुसन भन्ने बित्तिकै तपाईहरुले टिङ्चर बुझ्नु होला है त अल्कोहल सोलुसन भन्ने बित्तिकै चाहिँ के बुझ्नु होला त टिङ्चर बुझ्नु होला त वनस्पतिबाट केमिकल मिलाई जसमा अल्कोहल को मिश्रण पड़ी हुन्छ झोल हुन्छ त्यसलाई हामी के भन्छौ त टिङ्चर भन्छौ यो अल्कोहल भन्ने बित्तिकै तपाईले टर्म यदि आउँछ अल्कोहल मिक्सिंग ड्रग्स भनेको टिङ्चर रहेको छ है ठीक छ त्यसैगरी बेस्ट एन्टिसेप्टिक सोलुसन यूज्ड इन बेस्ट एंटीसेप्टिक सोलूशन मेनली यूज्ड इन हॉस्पिटल सेटिंग ल सबैजनाले कमेन्ट गर्नुस् त यसमा के हुन्छ यसको जवाब बेस्ट एंटीसेप्टिक सोलूशन मेनली यूज्ड इन हॉस्पिटल सेटिंग है कुन यस्तो एंटीसेप्टिक हो जुन मेनली हॉस्पिटल सेटिंग मा प्रयोग गरिन्छ अथवा हॉस्पिटल सेटिंग में धेरे प्रयोग में रहेको चाहिँ कुन रहेको छ है कुन छ भन्नुस् त बेटाडिन लेख्नु भएको छ बेटाडिन लक्ष्मी रामजी अरु साथीहरु बेटाडिन न भन्नु है पोविडिन आयोडिन भन्नु पोविडिन आयोडिन हुन्छ त्यो है त यसैलाई बेटाडिन भनिन्छ तो हॉस्पिटल सेटिंग में सबभन्दा कमनली यूज होने चाहे एंटीसेप्टिक कुन रहेको छ तो हॉस्पिटल सेटिंग में सबभन्दा बड़ी प्रयोग होने पोविडिन आयोडिन रहेको छ है त्यसैगरी बेस्ट एंटीसेप्टिक भनेर चाहिँ एंटीसेप्टिक में प्रयोग करने सबभन्दा बेस्ट एंटीसेप्टिक के हो तो बेस्ट एंटीसेप्टिक इज अल्कोहल सोलुसन अफ क्लोरहेक्सिडिन है त अल्कोहल सोलुसन अफ क्लोरहेक्सिडिन जुन हुन्छ नि त्यो चाहिँ सबैभन्दा बेस्ट एंटीसेप्टिक मान्छेलाई सबैभन्दा बेस्ट एंटीसेप्टिक भनेको के रहेको छ त अल्कोहल सोलुसन अफ क्लोरहेक्सिडिन तपाईहरुलाई क्वेशनमा दिन्छ अल्को बेस्ट एंटीसेप्टिक कुन हो अप्सनमा दिन्छ अल्कोहल सोलुसन रेक्टिफाइड स्पिरिट त्यसैगरी अर्को अप्सनमा दिन्छ तपाईहरुलाई अल्कोहल सोलुसन अफ क्लोरहेक्सिडिन त्यस्तो कन्डिसनमा चाहिँ यो लगाउनु होला है त ठीक छ क्लियर हुनुहुन्छ साथीहरु क्लियर छ हॉस्पिटल सेटिंग में सबभन्दा बेस्ट यूज हुने भनेको सबभन्दा बढी यूज हुने भनेको कुन रहेको छ पोविडिन आयोडिन र सबैभन्दा बेस्ट एंटीसेप्टिक एज अ होल मा भन्नु पर्दा चाहिँ कुन हो त अल्कोहल सोलुसन अफ क्लोरहेक्सिडिन रहेको छ है अर्को आउनुस अब
नार्कोटिक्स ड्रग अथवा यसलाई भन्छ नोन ओपो सरी नोन ओपोइड हैन ओपोइड हैन नार्कोटिक ड्रग्स अथवा यसलाई भन्छ ओपोइडल ड्रग्स अथवा स्टेरोइडल ड्रग्स है यस्तो प्रकारको औषधि जसमा जसको लामो र निरन्तर प्रयोगले लत लाग्न सक्छ हेर्नुस् है नार्कोटिक ड्रग भन्नाले यस्तो प्रकारको ड्रग हो जसको लामो समयसम्म तपाईले जब प्रयोग गर्नुहुन्छ नि त्यसले चाहिँ के गराइदिन्छ त लत लगाइदिन्छ किनभने त्यसमा स्टेरोइड प्रयोग गरिएको हुन्छ र स्टेरोइड प्रयोग गरिएको हुनाले चाहिँ के हुन्छ भने लामो समयको प्रयोगको कारणले यो लत लाग्ने गर्छ मान्छेलाई र लत लागिसकेपछि त्यो औषधिको लतले चाहिँ के हुन्छ मान्छे एडिक्ट हुन्छ र एडिक्ट भएपछि विभिन्न किसिमका समस्याहरु हुन्छ जस्तै नार्कोटिक एनाल्जेसिक मा कुन कुन ड्रगहरु पर्छ है नार्कोटिक ड्रग्सहरुमा एग्जांपल को लागि याद गर्नु होला मोर्फिन त्यसैगरी पेथिडिन हैन अर्को कोडिन त्यसैगरी अर्को छ फल्कोडिन है त त्यसैगरी ट्रामाडोल इटिसी इनीहरु भनेको के हो त नार्कोटिक ड्रग हो यो औषधिहरुको प्रयोगले चाहिँ के हुन्छ भने लामो समयसम्म चाहिँ यदि प्रयोग गरियो भने यो लत लगाउन सक्छ यो औषधिहरुले है लत लगाउने औषधिहरु किनभने यसमा के प्रयोग गरिएको छ त स्टेरोइड प्रयोग गरिएको छ र जुन जुन औषधिहरुमा स्टेरोइडको प्रयोग गरिएको हुन्छ त्यो औषधिहरु लामो समयसम्म प्रयोग गर्दाखेरि लत लगाउन सक्छ र त्यसका फर्दर विभिन्न किसिमका समस्याहरु पनि ल्याउने गर्दछ है जस्तै कि मोर्फिन पेथिडिन कोडिन फल्कोडिन ट्रामाडोल र यही औषधिहरुको अहिले कन्डिसन हेर्दाखेरि सबभन्दा बढी चाहिँ टीनएजरहरुले चाहिँ यसको एडिक्सन गरिराखेको छ एडिक्सनमा धेरै जना फसेको छ यसको हैन इन्जेक्सनको फर्ममा मोर्फिन पेथिडिनहरु कोडिनहरु हैन ट्रामाडोलहरुको यसले गलत प्रयोग गरिराखेको छ त्यही भएर यसलाई चाहिँ नार्कोटिक ड्रग व्यवस्थापन गर्नको लागि नेपाल गभर्नमेन्टले के गरेको छ भने यसको लागि चाहिँ एक्ट बनाइदिएको छ ताकि बिना डाक्टरको प्रिस्क्रिप्सन बिना यो औषधि बेच के भन्छ वितरण चाहिँ गर्न अथवा बेचबिखन गर्न नमिल्ने किसिमको चाहिँ नीति नियमहरू बनाएको छ तब पनि यहाँको मान्छेहरू चाहिँ बाहिर गएर हैन इन्डियातिर गएर हैन त्यसले के गर्छ भने यसको गलत प्रयोगहरू गरिराखेको छ यो औषधिहरू लामो समय प्रयोग गर्दाखेरि नराम्रो किसिमका असरहरु र लत लाग्ने र त्यसबाट चाहिँ विभिन्न किसिमका दुर्घटनाहरु हुने सम्भावना हुन्छ त्यही भएर नार्कोटिक ड्रग व्यवस्थापनले चाहिँ के गर्छ भने नार्कोटिक ड्रग व्यवस्था अब यस्तो बिजनेस दृष्टिकोणले नेपालमा पनि यो औषधिहरु पाइन्छ तर हाम्रो नेपालमा त्यति गलत प्रयोग चाहिँ एक्सेसिभ मात्रामा छैन त्यही भएर बाहिर गएर मान्छेहरु लिराखेको हुन्छ है इन्डियातिर गएर र यो औषधिहरुको लामो समयको प्रयोग कारणले चाहिँ लत लाग्ने गर्दछ र यो औषधिहरुले एकदम एनाल्जेसिक काम गर्ने गर्दछ है एनाल्जेसिक एकदम स्ट्रङ एनाल्जेसिक हुन्छ यो यसले के गर्छ भने स्ट्रङ रूपमा चाहिँ एकदम कडा रूपमा एनाल्जेसिक पेन जब कुनै औषधिले पेन कम भएन भने यो औषधिहरुको प्रयोग गर्नुपर्छ र यसको कारणले पेन रिलीफ हुन्छ है त्यस्तो किसिमको यो औषधिहरु रहेको छ नार्कोटिक ड्रग्सहरु किनभने मान्छेलाई झुम्मा पार्दिन्छ पुरै सेडेट गर्दिन्छ र यसैको गलत प्रयोगको कारणले अहिले चाहिँ धेरै डाक्टरको प्रिस्क्रिप्सन एनएसएआईडी नोन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ड्रग्सको तीनवटा काम हुन्छ यो औषधिको लामो समयसम्म प्रयोग गरे पनि यसको लत चाहिँ लाग्दैन है
ठीक छ। र यसको मेजर तीनवटा काम हुने गर्दछ, एउटा एन्टीपाइरेटिक फिभर कम गर्ने गर्दछ, अर्को एनाल्जेसिक पेन कम गर्छ, र एउटा एन्टी इन्फ्लामेटरी इन्फ्लामेसन कम गर्ने गर्दछ। यो तीनवटा काम चाहिँ यो औषधि यस अन्तर्गत जति पनि औषधिहरू पर्छ त्यसको तीनवटा काम छ। अब के बुझ्नु पर्यो भने यसमा प्रयोग हुने औषधिको कुनैको काम फिभर कम गर्ने बढी हुनसक्छ, कसैको चाहिँ पेन कम गर्ने बढी हुनसक्छ होइन, अथवा कसैको इन्फ्लामेसन कम गर्नमा बढी रोल हुन्छ। हुन चाहिँ थोरै न थोरै मात्रामा चाहिँ थोरै मात्रा भए तापनि काम गर्न दिँदै गर्छ। तर अब जस्तै पारासिटामोलले यो तिनवटा मध्ये सबभन्दा बढी काम कसले कुन काम गर्छ त फिभर कम गर्नमा काम गर्छ, तर पेनमा पनि काम गर्छ, इन्फ्लामेसन घटाउन पनि काम गर्छ होइन। एनएसएआइडी ग्रुपमा पर्ने औषधिहरू जस्तै कि पारासिटामोल, पारासिटामोलको अर्को पनि नाम रहेको छ एसिटामिनोफेन है, यो पनि याद गर्नु होला एसिटामिनोफेन। हायोसिन बिटेलब्रोमाइड यिनीहरू पर्दै यो भिस्रलमा पर्छ है, यो यसमा पर्दैन। एनएसएआइडीमा चाहिँ आइबुप्रोफेनहरू पर्दैन, के भन्छ आइबुप्रोफेन भन्छु हायोसिन बुटालब्रोमाइड। मुकेशजी यसमा पर्दैन है, पारासिटामोलको अर्को नाम अर्को जेनेरिक नाम चाहिँ एसिटामिनेफेन हो, पिरोक्सिक्याम PIROXICAM पिरोक्सिक्याम है त, इन्डोमेथासिन न्याप्रोक्सेन एसिक्लोफिनाक मेफेनामिक एसिड है त, निमुसुलाइड डाइक्लोफिनाक आइबुप्रोफेन पारासिटामोल है। एस्पिरिनको अर्को नाम याद गर्नु होला, एस्पिरिनको एसिटाइल स्यालिसिलिक एसिड, ठिक छ, एसिटाइल स्यालिसिलिक एसिड रहेको छ। त्यसै गरी मेफेनामिक एसिडले के गर्छ, डिसमेनोरियाको चोइस अफ ड्रग, पेनफुल मेन्सुरेसनको चोइस अफ ड्रग चाहिँ मेफेनामिक एसिड रहेको छ है। मेफेनामिक एसिड डिसमेनोरियाको पेनफुल मेन्सुरेसनको चोइस अफ ड्रग रहेको छ। सिओडी भन्नाले चोइस अफ ड्रग, एमआई मायोकार्डियल इन्फ्राक्सन को चोइस अफ एनएसएआइडी ड्रग्स। एनएसएआइडी ग्रुपको कुन औषधि चाहिँ एस्पिरिनमा के भन्छ एमआईमा मायोकार्डियल इन्फ्राक्सन हार्ट एट्याकको केसहरूमा प्रयोग गरिने एनएसएआइडीको कुन ग्रुपको औषधि रहेको छ, एस्पिरिन रहेको छ है त। एस्पिरिन चाहिँ के गर्नुपर्छ त एमआई, एमआई भन्नाले मायोकार्डियल इन्फ्राक्सन हार्ट एट्याकको केसहरूमा चाहिँ यो प्रयोग गर्नुपर्छ है। एमआई भनेको हार्ट एट्याक हो, एमआई मिन्स हार्ट एट्याक, हार्ट एट्याकको बिरामीहरूलाई चाहिँ यो औषधिको प्रयोग गर्नुपर्छ है। ठिक छ, डिसमेनोरियाको चोइस अफ ड्रग चाहिँ मेफेनामिक एसिड रहेको छ। त एनएसएआइडी ग्रुपको औषधिको साथसाथमा जहिले पनि के गर्नुपर्ने हुन्छ त एन्टासिड होइन, एन्टासिड औषधिहरूको प्रयोग गर्नुपर्ने हुन्छ है त। र अर्को के याद गर्नु होला त, मोस्ट कमन साइड इफेक्ट अफ एनएसएआइडी ग्रुपको औषधिको चाहिँ साइड इफेक्ट ग्यास्ट्रिक इरिटेसन अथवा ग्यास्ट्राइटिस चाहिँ हुने गर्दछ, अथवा हट बर्न ग्यास्ट्राइटिसको कारणले नै हट बर्न हुन्छ। अर्को इपी ग्यास्ट्रिक रिजनमा पेन हुने गर्दछ, यो
मोस्ट कॉमन साइड इफेक्ट यसको रहेको छ है, बुझ्नु भयो? औषधि हाम्रो शरीरमा इन्ट्री गराउनको लागि, औषधि हाम्रो शरीरमा प्रवेश गराउन धेरै रुटहरू हुन्छ, जस्तै कि ओरल रुटबाट हामी औषधिको प्रयोग गर्छौँ है, त्यसै गरी रेक्टम रुटबाट औषधिको प्रयोग गरिन्छ, त्यसलाई सपोजिटरी भनेर बुझ्छ है त, अर्को भ्याजिनल रुटबाट पनि औषधिको प्रयोग गर्छ, त्यसलाई चाहिँ हामी पेसरी भन्छौँ है, अर्को इन्जेक्सन रुटबाट चाहिँ यस अन्तर्गत धेरै रुटहरू छ, इन्ट्राडर्मल, इन्ट्राडर्मल भन्नाले 15 डिग्रीमा दिइन्छ र यसलाई डायग्नोस्टिक रुट पनि भनिन्छ। अर्को आइभी, आइभी भन्नाले इन्ट्राभेनस, इन्ट्राभेनस रुट भयो, इन्ट्राभेनस चाहिँ कति डिग्रीमा दिइन्छ त 30 डिग्रीमा यो दिइन्छ है त, इन्ट्राभेनस रुट कति डिग्रीमा दिइन्छ त 30 डिग्रीमा, फास्टेस्ट रूट अफ ड्रग एडमिनिस्ट्रेसन, हाम्रो शरीरमा औषधि छिराउन सबभन्दा फास्ट रूट भनेको कुन रूटलाई भन्छ त, अथवा 100% बायोएभिबिलिटी, 100% बायोएभिबिलिटी मतलब हाम्रो शरीरमा गएपछि यसले 100% काम गर्छ है त इन्ट्राभेनस, किनभने यो त डाइरेक्ट शोषण हुनको लागि जान्छ नि, डाइरेक्ट ब्लडमा गएपछि त शोषित फर्ममा जान्छ, त्यही भएर बायोएभिबिलिटी 100% भएको औषधिको कुन रुट रहेको छ त इन्ट्राभेनस रहेको छ, र सबैभन्दा फास्ट रुट पनि आइभी नै रहेको छ है, सबभन्दा फास्ट रुट भनेको आइभी रुट नै हो, ठिक छ, बुझिराख्नु भएको छ नि साथीहरू। सिएस फ्लुइड निकाल्नको लागि इन्ट्राथेकल एक्जाम्पलको लागि लम्बर पङ्क्चर L3 L4 को बिचमा, यो भनेको इन्ट्राथेकल हो है त। अर्को हुन्छ इन्ट्राआर्टिकुलर भन्नाले के हो भन्नुहोस् त, इन्ट्राआर्टिकुलर रुट भन्नाले कुन जो रुटलाई भन्छ, जोइन्टमा है त, जोइन्टमा इन्जेक्सन दिन प्रयोग गरिने रुट, जोइन्टमा इन्जेक्सन दिनको लागि जुन रुटको प्रयोग गरिन्छ त्यसलाई भन्छ इन्ट्राआर्टिकुलर। अर्को छ इन्ट्राआर्टिकुलर भन्नाले के हुन्छ त, जोइन्टमा दिने रुट भयो, इन्ट्राथेकल भन्नाले भर्टिब्रल क्यानालमा जुन लम्बर पङ्क्चरहरू गर्नको लागि अथवा सिएसएफ फ्लुइडहरू तान्नको लागि जुन, त्यसलाई हामी के भन्छौँ इन्ट्राथेकल है त। अर्को छ, अर्को रुटहरूमा चाहिँ इन्जेक्सन बाहेक छ इन्हालेसन रुट इक्जाम्पलको लागि अक्सिजन, त्यसै गरी इथरहरू भयो, अर्को नाइट्रस अक्साइडहरू भयो, बेहोसहरू गर्नको लागि चाहिँ इथरहरूको प्रयोग गर्थ्यो नि पहिला, अर्को अक्सिजनहरू दिनु, त्यसै गरी अर्को चाहिँ
सल्ब्युट इप्राभेन्टहरु याद गर्नु होला इप्राभेन्ट इप्राभेन्ट इप्राभेन्टहरुको जुन प्रयोग गर्छ नि अस्थालिनहरु भयो अस्थालिन ब्युटी कोटहरु भयो है इनीहरु बनेको कुन रुटमा आउँछ त इन्हालेसन रुटमा आउँछ है त इन्हालेसन भन्नाले श्वासको माध्यमबाट जुन हामी रुटमा तान्छौ नि त्यसलाई भन्छ के त इन्हालेसन रुट यो रुटबाट पनि औषधिहरुको प्रयोग गरिन्छ अर्को छ लोकल रुटमा हेर्नुहुन्छ भने एग्जाम्पल को लागि याद गर्नु होला आई ड्रप्स हरुको प्रयोग गर्नु लोकल रुट हो त्यसैगरी ओइन्टमेन्ट को एप्लिकेशन प्रयोग गर्नु ओइन्टमेन्ट हरुको प्रयोग गर्नु हैन लोकल रुटमा आउँछ यो सबै आई ड्रप्स हरुको प्रयोग गर्नु त्यसैगरी इयर ड्रप्स भयो है इनी लोकल रूट में आने गर्दछ है त त्यसैगरी अर्को हुन्छ सबलिङ्गुअल रुटहरुमा कुन कुन औषधिहरु प्रयोग गर्छ त जस्तै कि नाइट्रोग्लिसरिनहरु है आइसोसोर्बाइड डाइनाइट्रेट अर्को निफिडिपिन है त यिनीहरु सबलिङ्गुअल रुटमा प्रयोग गर्ने औषधिहरु छ सबलिङ्गुअल भनेको जिब्रो मुनु जुन राख्छ नि त्यसलाई सबलिङ्गुअल भन्छ है त सबलिङ्गुअल भन्नाले जिब्रो मुनि जुन औषधिको प्रयोग गरिन्छ त्यसलाई सबलिङ्गुअल भन्छ है त हो लिनिमेन्टहरु पनि त्यो लोकलमा पर्छ है त लोकल रुटमा लिनिमेन्ट्सहरु पेन्ट्सहरु सबै लोकल रुटमा आउँछ ठीक छ अर्को नेजल रुटहरु पनि हुन्छ नेजल रुट हैन नेजल रुटमा चाहिँ जस्तै ऑक्सी नेजल ड्रप्स हुन्छ नि ऑक्सीमेटाजोलिन नेजल ड्रप्स ऑक्सीमेटाजोलिन नेजल ड्रप्स भन्नाले चाहिँ नाकमा प्रयोग गरिने हैन नेजिभियनहरु नेजिभियनहरुको जुन प्रयोग गर्छ नि नेजिभियन यो भनेको ऑक्सीमेटाजोलिनहरु हुन्छ है त त्यसमा नेजिभियन है त नेजिभियन ल अब तपाईहरुले कमेन्ट गर्नुस् त ओल्डेस्ट रुट अफ ड्रग एडमिनिस्ट्रेशन सबैभन्दा पुरानो रुट कुन औषधि दिनको लागि ओल्डेस्ट रुट अफ ड्रग एडमिनिस्ट्रेशन सबैभन्दा पुरानो रुट चाहिँ औषधि दिनको लागि कुन रहेको छ के हुन्छ त ओरल हुन्छ है त सबभन्दा ओरल रुटलाई चाहिँ सबभन्दा पुरानो रुट औषधि दिनको लागि सबभन्दा पुरानो रुट भनेको ओरल रुट रहेको छ
सबभन्दा ओल्डेस्ट रुट भनेको ड्रग्स दिनको लागि ओरल रुट रहेको छ है त ओल्डेस्ट रुट अफ ड्रग एडमिनिस्ट्रेसन सेफेस्ट भन्नाले चाहिँ ड्रग्स दिनको लागि सबभन्दा सेफ रुट भनेको ओरल रुट हो त्यसै गरी सेफेस्ट रुट अफ ड्रग्स इन इन्जेक्सन इन्जेक्टेबल फर्म इन्जेक्सन फर्ममा सबभन्दा सेफेस्ट रुट कसलाई भन्ने भन्नुहोस् त इन्जेक्सन रुटमा सबभन्दा सेफेस्ट कसले भन्छ इन्ट्रामस्कुलर आइएम इन्जेक्सन फर्ममा सबभन्दा सेफेस्ट भनेको आइएम हो है त ठीक छ हन्ड्रेड पर्सेन्ट बायो एभिबिलिटी कसको हुन्छ 100% कार्यक्षमता कसको हुन्छ कुन रुटको आइभी को हुन्छ है त 100% बायोअभिलिटी भन्नाले 100% काम गर्ने भनेको कुन रुट हो त आइभी हो त्यसै गरी प्यारेन्ट्रल रुट भनेरले चाहिँ कुन रुटलाई भन्छ प्यारेन्ट्रल रुट भन्नाले कस्तो रुटलाई भन्छ त इन्जेक्सन रुटलाई भन्छ है इन्जेक्सन रुटको अर्को नाम चाहिँ प्यारेन्ट्रल रुट पनि रहेको छ क्लियर छ यहाँसम्म इन्जेक्सन रुटलाई प्यारेन्ट्रल रुट पनि भनिन्छ है त मा कि फार्मेसी एन्ड फार्माकोलोजीमा केही टर्महरू राखेको छ जस्तै ओडी भन्नाले के बुझ्नुपर्छ त वन्स अ डे ओडी भन्नाले चाहिँ के त दिनमा कति पटक त एक पटक त्यसै गरी बिडी भन्नाले बिडी अथवा यसैलाई बिआइडी पनि भन्छ ट्वाइस अ डे दिनमा दुईपटक अर्को टिडिएस भन्नाले थ्राइस अ डे दिनमा तिन पटक क्युआइडी फोर टाइम्स इन अ डे दिनमा चार पटक है त ठीक छ त्यसै गरी एचएस एट नाइट अथवा एट बेड टाइम त्यसै गरी एसी एसी भन्नाले बिफोर मिल खानु अघि खाने औषधि है बिफोर मिल पिसी पिसी भन्नाले आफ्टर मिल पिसी पिसी भन्नाले के हो त आफ्टर मिल है ठिक छ त्यसै गरी पिआरएन पीआरएन भन्नाले वेन रिक्वायर्ड अथवा यसैलाई भन्छ एज निडेड अर्को हुन्छ एसओएस
इफ नेसेसरी के भन्नु भएको त्यो मेडिकल एब्रिविएसन मा ओडी भन्नाले वन्स अ डे दिनमा एक पटक बीडी भन्नाले दुई पटक दिनमा टीडीएस भन्नाले तीन टाइम्स क्यूआईडी भन्नाले चार टाइम्स हुन्छ अर्को एचएस भन्नाले एट बेड टाइम है त एट नाइट पनि भन्दा भयो एसी भन्नाले खानु अघि पीसी भन्नाले आफ्टर मिल खासके पछाडी पीआरएन भन्नाले व्हेन रिक्वायर्ड जब आवश्यकता छ भने एसओएस भन्नाले जब जरूरत पर्छ त्यति बेला यो दुईटा टर्ममा कन्फ्युज नहुलो है व्हेन रिक्वायर्ड भनेको र एज निडेड भनेको पीआरएन हो एसओएस भन्नाले इफ नेसेसरी रहेको छ हुन त दुवै मिल्दै जुल्दै हो तर फरक छ जब बिरामीलाई भन्छ मलाई यो औषधि चाहियो भनेर व्हेन रिक्वायर्ड अथवा निडेड इफ नेसेसरी भन्नाले जरुरी छ इमर्जेन्सीमा दिनु पर्यो एसओएस है त अर्को छ ओएम अन द मर्निङ त्यसै गरी पीएम इन आफ्टरनुन अथवा इन इभिनिङ पनि भन्दा भयो यसलाई त्यसै गरी ओएम भन्नाले अन द मर्निङ पीएम भन्नाले इन आफ्टरनुन है त ठीक छ अर्को टर्म छ एसटिएटी स्ट्याट इमिडिएटली दिनुपर्नेलाई स्ट्याट भन्छ है त इमिडिएटली भन्नाले एकदम जरुरी छ इमर्जेन्सीमा दिनु पर्यो त्यसलाई स्ट्याट भन्छ एचएस एचएस भन्नाले एट नाइट हुन्छ एट नाइट एचएस भन्नाले हुन्छ एट नाइट है ओएम भन्नाले अन द मर्निङ पिएम भन्नाले आफ्टरनुनमा स्ट्याट भन्नाले इमिडिएटली आइएम भन्नाले खाना खाने बेला समयमा ड्युरिङ मिल एच भन्नाले आवरली एचएस भन्नाले एट नाइट टाइम है राति समयमा दिनुलाई चाहिँ के भन्छ त एचएस ठीक छ ल यति याद गर्नुहोस् यहीबाट सोच्छ है धेरै दिमाग खर्च नगर्नुहोस् यति तपाईँले याद छ भने यहीबाट क्वेसन आउँछ ल म साइन गरिदिन्छु कतै ल यहाँ साइन गरिदिन्छु यहीबाट क्वेसन आउँछ ल यो बाहेक केही क्वेसन आउँदैन यति याद छ भने भइहाल्छ धेरै याद गर्नु जरुरी छैन यति तपाईँले याद छ भने यहीँबाट क्वेसन आउँछ ल आयो भने क्वेसन यदि यहाँबाट दिन्छ भने यहीँबाट क्वेसन आउँछ यो बाहेक केही आउँदैन त्यही भएर धेरै दिमाग खर्च नगर्नुहोस् ओभर इज गोभर हुन्छ फेरि टिपिकल कुराहरू बुझौँ डाइजेस्टिभ सिस्टममा प्रयोग हुने औषधिहरूको क्लासिफिकेसन हेर्दाखेरि एक नम्बरमा छ एच टू ब्लोकर्समा रानिटिडिन फ्यामोटिडिन सिमिटिडिन होइन अरू के छ भन्नुहोस् त पेन्टोप्राजोल यसमा चाहिँ सही एन्सर उसको पेन्टोप्राजोल हुन्छ अर्को हुन्छ रेक्सोटिडिन इटिसी एच टू ब्लोकर्स औषधिमा चाहिँ डाइजेस्टिभ सिस्टममा अथवा जिआई सिस्टममा प्रयोग हुने औषधिहरूको क्लासिफिकेसन हेर्दाखेरि एच टू ब्लोकर्समा यो औषधिहरू पर्ने गर्दछ रानिटिडिन फ्यामोटिडिन सिमिटिडिन यिनीहरू पर्छ है त अर्को छ प्रोटोन पम्प इनहिबिटर पिपिआई ड्रग्स भन्छ यसलाई पिपिआई ड्रग पिपिआईमा के पर्छ त पेन्टोप्राजोल ओमेप्राजोल पेन्टोप्राजोल ओमेप्राजोल त्यसै गरी ल्यान्सोप्राजोल होइन इलाप्राजोल
त्यसैगरी अर्को छ पेन्टोप्राजोल ल्यान्सोप्राजोल इलाप्राजोल हैन अर्को छ राबेप्राजोल इटीसी है त यो पीपीआई ड्रग्सहरुमा पर्छ डाइजेस्टिभ सिस्टममा प्रयोग हुने प्रोटोन पम्प इनहिबिटर यिनीहरूले के गर्छ भने प्रोटोन पम्प जुनबाट हाइड्रोक्लोरिक एसिडहरूको प्रोडक्सन हुन्छ नि धेरै त्यसलाई के गर्छ त इनहिबिट गर्छ धेरै प्रोडक्सन हुन दिँदैन यो भनेको पीपीआई ड्रग्स हो तपाईँहरूलाई क्वेसन के सोध्छ भने विच अफ द फलोइङ इज नट अ पीपीआई ड्रग्स पेन्टोप्राजोल इलेप्राजोल ओमेप्राजोल सिमिटिडिन